जय मसी सालोम भन्दै आजको वचन आज तपाईहरुको बीचमा हितोपदेशबाट 9 अध्यायबाट तपाईहरुको बीचमा कुरा गर्न चाहन्छु। थोरै समय लाग्छ होला, धैर्यताका साथ सुनिदिनु हुनको लागि म अनुरोध गर्दछु। म आज एक पद मात्रै पढ्छु। हितोपदेश 9 अध्यायको एक पद। यहाँ यसरी लेखिएको छ, बुद्धिले आफ्नो घर बनाएको छ, त्यसले आफ्ना सात खामा गाडेको छ। आमेन। म यति एउटा यो अलिकति लामो खण्ड म पढ्ने छैन र एउटा खण्ड मात्रै पढेर तपाईहरुको बीचमा केही कुराहरू गर्न चाहन्छु। सुलेमान राजाले के भन्न खोज्दै हुनुहुन्छ आज घरको सवालमा? बुद्धिले आफ्नो घर बनाएको छ, त्यसले आफ्ना सात खामा गाडेको छ। के हो त यो सात खामा भनेको? के हो त? किन बुद्धिले आफ्नो घर बनाएको र सातवटा खामा गाडेको भनेर बाइबलले हामीलाई बतायो? वास्तवमा यसभित्र केही रहस्यहरू लुकेको म देख्दछु र यो रहस्य म तपाईहरुको बीचमा सातवटा रहस्य म तपाईहरुको बीचमा राख्न चाहन्छु। पक्कै पनि सुलेमान राजाले ढुङ्गा, कंक्रिट र सिमेन्ट र पानीबाट बनिएको पिल्लरको कुरा गर्नुभएको निश्चय नै होइन, तर यसभित्र केही न केही यस्ता गहिरा कुराहरू राखिएको छ जसको प्रकटीकरण तपाईहरुको बीचमा म दिन चाहन्छु। हामीले प्राय गरी घर बनाउँदा बडो सुझबुझका साथ इन्जिनियरसँग, विभिन्न पाका भद्र भलादमीसँग, घर बनाएर सकिसकेकाहरूसँग, मिस्त्रीहरूसँग बसेर घरको नक्सा बनाउनेदेखि लिएर कसरी घरलाई सुन्दर र आकर्षक बनाउन सकिन्छ भनेर सरसल्लाह गर्ने गरिन्छ, जसलाई बुद्धि भनेर पनि भनिन्छ। अनि बाइबलले हामीलाई घरमा यो सातवटा पिल्लर चाहिँ हुनुपर्छ भनेर चाहिँ किन यसरी हामीलाई आह्वान गर्यो? यो घरमा जम्मा सातवटा पिल्लर छैन, 16वटा पिल्लर, मेरो अनुमानमा 16वटा पिल्लरदेखि 12वटा पिल्लर, कतिवटा पिल्लर छ। हामीले जतिवटा पिल्लर लगाएर घर बनाए तापनि केही फरक पर्दैन, तर घर मजबुत हुनुपर्छ। तर आत्मिक जीवनमा अथवा हाम्रो परिवारमा चाहे तपाईले खरको छानो बनाएको घर बनाउनु भएको हुन सक्छ तपाईको घरको छानो टिनको छानो हुन सक्छ, हुन सक्छ तपाईको एक तल्लाको घर हुन सक्छ, हुन सक्छ 10औं तल्लाको तपाईको घर हुन सक्छ। त्यो कुराको मायना बाइबलले राख्दैन, तर तपाईको घरमा चाहिँ 7वटा पिल्लर चाहिँ हुन जरुरी छ। आमेन। म 7वटा पिल्लर तपाईहरुको बीचमा म एक एक गरेर क्रमशः तपाईहरुको बीचमा राख्न चाहन्छु। मैले भनिहालेँ तपाईले कसरी घर निर्माण गर्नु भएको छ, परमेश्वरले त्यसको हेक्का राख्नुहुन्न, तर तपाईले आफ्नो घरभित्र बुद्धिमानीपूर्वक 7वटा खामा छ कि छैन भनेर चाहिँ हामीले विचार पुर्याउनु पर्छ प्रिय। त्यसकारण म आज तपाईहरुको बीचमा के हो त त्यो 7वटा खामो जो हामी हरेकको जीवनमा, हरेकको घरमा हुनै पर्ने? के रहेछ त्यस्तो 7वटा पिल्लर? के रहेछ त्यस्तो 7वटा खामो जो हरेक विश्वासीको घरमा हुनै पर्ने? चाहे तपाईको घर छानोको घर किन नहोस्, चाहे तपाईको घर पक्की र ढलान गरेको किन नहोस्, त्यो कुराको मायना बाइबलले राख्दैन। बाइबलले यो 7वटा खामको मायना राख्छ। एक नम्बरमा म तपाईको बीचमा एक नम्बरको जो हाम्रो बीचमा हामीले हुनै पर्ने पिल्लर म तपाईको बीचमा राख्न चाहन्छु। एक नम्बरमा त्यो खामो जसलाई मैले प्रेमको खामो भनेर अन्दाज लगाएको छु। प्रेमको खामो। हाम्रो विश्वासको घरानामा यदि यो प्रेमको खामो यदि भएन भने तपाईको घर जसरी सुन्दर, बुट्टा र आकर्षक तरिकाले तपाईले घर बनाउनु भएको छ, तर तपाईको घरमा यो प्रेमको खामो छैन भने त्यो घरको कुनै औचित्य छैन। हुन सक्ला तपाईको घरको वरिपरि कुनै मानिसहरू ओहो कस्तो शानदार आलिशान महल भनेर अन्दाज लगाउन सक्छन् होला, तर हामी विश्वासका घरानाहरूको लागि बिल्डिङ मात्र ठुलो कुरो होइन, तर हाम्रो घरानाहरूको लागि हाम्रो घरभित्र प्रेमको खामो छ कि छैन भन्ने कुरा चाहिँ हामीले विचार पुर्याउनु पर्छ। हाम्रो घरमा हुनै पर्ने खामो प्रेमको खामो हो र यो खामोको अभावमा हाम्रो घर भत्किन्छ, हाम्रो घर सुन्दर हुन सक्दैन, हाम्रो घर आकर्षक हुन सक्दैन। संसारिक तवरबाट आकर्षक हुन सक्ला, तर आन्तरिक रूपबाट त्यो घर मजबुत र बलवान हुन सक्दैन। यसकारण हाम्रो घरमा प्रेमको खामो हुनै पर्छ। सुलेमान राजाले
बुद्धिमानले आफ्नो घर बनाएको छ र त्यसले आफ्नो 7वटा खामो गाडेको छ, बनाइरहेको छ। त्यसकारण यो 7वटा खामो मध्येमा पहिलो खामो हो प्रेमको खामो। पावलले जम्मा जम्मी गरेर 13वटा पत्र लेखेका छन्। यदि हिब्रूको पत्रलाई पनि जोड्ने हो भने 14वटा हुन सक्छ। तर 13वटा पत्रमा पावलले त्यो 13वटा पत्रको पनि सारांशमा के कुरा गर्नुहुन्छ तपाईलाई थाहा छ? मलाई साह्रो मन पर्छ। प्रेम भन्ने कुरा यस्तो चीज हो कि नुन जस्तै। तपाईले जुनसुकै जस्तोसुकै राजाको घरमा, जस्तोसुकै कंगालीको घरमा पनि त्यो नुनको प्रयोग गरिन्छ। नुनको भ्यालु एकदमै माथि हुन्छ। नुनले सबै सब्जीलाई एकदमै मिठो बनाए जस्तै यो प्रेम भन्ने खामो तपाईँ र मेरो घरमा छ भने अरू सानातिना कुराहरू जे जस्ता भए तापनि प्रेमले मिलाउन सक्ने ताकत राख्छ। त्यही भएर पावलले कलस्सी 3:14 यसरी भन्नुहुन्छ। एकजनाले पढेर मलाई सहयोग गरिदिन सक्नुहुन्छ? कलस्सी 3:14 पदमा त्यहाँनिर यसरी पावल भन्नुहुन्छ। एकजनाले छिटो गरेर पढिदिनु। बरु भनेर शब्द सुरु भयो होला, पढिदिनुहोस् त। मलाई छिटो पढिदिनु पर्छ है। यी सबैभन्दा बढी बरु प्रेम धारणा गर जसले सबै थोकलाई सम्पूर्ण एकता एकसाथ बाँड्छ। सबैलाई एकसाथ सम्पूर्ण कुरालाई मिलाउन सक्ने, सम्पूर्ण कुरालाई एकतामा राख्न सक्ने प्रेमले ताकत राख्दछ प्रिय। त्यसकारण पावलले बरु भनेको के? बरु भन्नुको अर्थ मैले 13वटा पत्रमा जति पनि कुराहरू तिमीलाई सिकाएँ ती भन्दा बरु प्रेमलाई धारण गर जसले सबै कुरालाई एकतामा बाँध्न सक्छ। सबैले भन्नुहोस् आमेन। यस, सबै कुरालाई मिलाउन सक्छ के प्रेमको खामो भयो भने। प्रेमको खामो नै छैन भने ढुङ्गा र कंक्रिट त बहाना हो प्रिय। त्यसकारण हाम्रो घरमा प्रेमको खामो हुनै पर्छ, प्रेमको पिल्लर हुनै पर्छ। त्यस कारणले गर्दा हामी शारीरिक कुरा भन्दा, भौतिक कुरा भन्दा हामी आत्मिक कुरालाई बढी जोड दिन्छौँ। हामी शारीरिक प्राणी मात्र होइन, हामी आत्मिक प्राणी हौँ। यसकारण सुलेमान राजाले त्यो सालको काठको खामोको कुरा गर्नुभएको होइन, अहिले सिमेन्टको खामो अहिले ल्याउने तयारी गरेको खामोको कुरा गरेको होइन। सुलेमानले कुरा गर्न खोजेको हो तिम्रो घरमा प्रेमको पिल्लर हुनुपर्छ जसले सबै कुरालाई एकै ठाउँमा बाँध्न सक्छ भनेर पावलले भन्नुहुन्छ। मलाई अर्को पनि मन पर्छ। तपाईको घरमा, मेरो घरमा आलिसान घर होला, दुनियाँले वाह वाह भन्न सक्ला। मेरो घर, तपाईको घर, हामी सबैको घर भौतिकै डेरा। तर त्यो घरमा प्रेम छैन भने चाहे खसी काटौँ, चाहे पाडो काटौँ, चाहे बङ्गुर काटौँ, चाहे कुखुरा काटौँ, त्यसको कुनै फाइदा हुँदैन। तर जुन घरमा खामो छ नि प्रिय, त्यस घरमा लक्ष्मीप्रसाद देवकोटाले भनेको कविता मलाई मनमा आयो। त्यहाँ उनले यसरी भन्छन्, हातका मैला सुनाका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेसी आनन्दी मनले। है, जुन घरमा प्रेम छ नि त्यहाँ सिस्नु नै खाए पनि मिठो हुन्छ। जहाँनिर प्रेमको पिल्लरै छैन नि त्यहाँनिर आकर्षक र जिब्रोलाई पक्क पार्ने खालको मिठो भोजन पनि काम लाग्दैन। तर यदि त्यो घरमा प्रेमको पिल्लर छ भने त्यस ठाउँमा गुन्द्रुककै झोल किन नखाऊ, मिठो आनन्द हुन्छ। यही कुरालाई यही सुलेमान राजाले हितोपदेश 17 अध्यायको 15 होला सम्भवतः त्यहाँनिर एउटा मिठो कुरा लेखिएको छ। हामीले पढिदिउँ न, मलाई पढेर सहयोग गरिदिनुहोस् न। 17 मा छ कि 15 मा छ हेर्छु है। ल पढिदिउँ त। पढिदिनुहोस् 15 को 17 मा होला। ल 15 को 17 पढिदिनु त एकजनाले, छिटो पढौँ है। हितोपदेश 15:17। प्रेमले दिएको सागपातको भोजन चाहिँ घृणासँग दिएको पोसाकको गोरु भन्दा उत्तम हो। त्यो अर्को संस्कार रहेछ, अर्को संस्कारमा पढिदिनुहोस् त।
देशले भरिएको ठाउँमा देशमा ओके मोटो बासोका खानुभन्दा प्रेम भएको ठाउँमा सागपातसँग भोजन गर्नु उत्तम हो। हो। जुन घरमा प्रेमको खामो छ त्यहाँ सागपात खाए पनि मिठो हुन्छ। जुन घरमा प्रेमको पिल्लर छैन त्यहाँनिर मोटो पारो पनि काम नलाग्ने हुन्छ। त्यसकारण सुलेमान राजाले बुद्धिले आफ्नो घर बनाएको छ र त्यसले आफ्नो 7वटा खामो गाडेको छ। त्यो 7वटा खामो हो प्रेमको खामो। दोस्रो नम्बर अधीनताको खामो। दोस्रो खामोलाई मैले अधीनताको खामो भनेको छु। हामी हिन्दू कल्चरबाट आएका मानिसहरू, हाम्रो घरमा पहिलाका घरहरूमा धुरी खामो भन्ने चलन छ। कतिले त धुरी खामोलाई पुज्ने पनि गर्छन्। र त्यो धुरी खामो भन्नुको मतलब के त भन्दा घरमा एउटा मुली मान्छे हुन्छ के, घरमा एउटा मुली मान्छे हुन्छ। त्यो मुली मान्छेको एउटा अन्डरमा, एउटा अधीनतामा त्यो परिवार चलेको छैन भने त्यो परिवार हिँड्न त हिँड्छ होला तर गन्तव्यमा नपुग्दै त्यो दुर्घटनामा पर्न जान्छ। त्यसकारण अधीनताको खामो आवश्यक छ। हामीलाई दुईवटा कुराको अधीनता हुन्छ, एउटा परमेश्वरबाटको अधीनता, एउटा घरको अधीनता। जस्तो मेरो घरमा मैले लिड गरिरहेको छु भने मेरो अधीनतामा मेरो श्रीमती, मेरो छोरा, मेरो छोरी, मसँग जति पनि मेरो परिवार छ त्यो मेरो अधीनतामा आउनुपर्छ। मैले भनेको, मैले दिएको निर्णयलाई मान्नुपर्छ। त्यसलाई बाइबलले अधीनता भन्छ। एफिसी 5:21 पदमा बाइबलले के भन्छ भने ख्रीष्टको श्रद्धामा तिमीहरू एक अर्काको अधीनमा बस भनेर लेखेको हुनुपर्छ। पढिदिनुहोस् त एफिसी 5:21 पदमा छिट्टो गरेर। ख्रीष्टको श्रद्धामा एक अर्काको अधीनमा बस। एक अर्काको अधीनमा बस। हो, हाम्रो घरमा एउटा अधीनताको पिल्लर पनि हुन आवश्यक छ। यो घरमा जो जति नै जान्ने जे भए तापनि घरको एउटा मूल्य मान्छे हुन्छ। जस्तो यो घरमा सिमेन बुवा हुनुहुन्छ, पाको मान्छे हुनुहुन्छ। यो घरको पाको मान्छे र यो घरको मेय उहाँ नै हो र उहाँको अन्डरमा उहाँको परिवार चल्यो हिँड्यो भने यो परिवार सुन्दर परिवार हुन सक्छ। आज कतिवटा परिवारमा घर त राम्रै छ, छोराछोरी पनि राम्रै छन्, कमाइ पनि राम्रै छ, तर त्यहाँ अन्डर छैन भने सबै कुराको भ्यालु लेस भएर जान्छ। त्यसकारण मैले दोस्रो नम्बरमा अधीनताको खामो भनेको छु र घरमा एकजनाको अधीनतालाई हरेकले स्वीकार गर्नुपर्छ। आज कतिवटा घर भद्रगोल र पीडामा गुज्रिरहेको छ, त्यसको कारण हो प्रेमको खामो नहुनु, त्यसको कारण हो अधीनताको खामो नहुनु। हाम्रो घर अधीनताको अधीनमा हुनुपर्छ, एकजनाको व्यक्तिको अधीनतामा हुनुपर्छ। त्यो पाको मान्छेले त्यो परिवारलाई लिड गरिरहेको हुन्छ, चलाइरहेको हुन्छ। के असल छ के खराब छ त्यो पाको मान्छेले ठम्ब्याउँदछ र त्यो घरमा उसले अन्डरमा राखेको हुन्छ। यो अन्डरमा राख्नु भनेको फेरि चेप्नु भन्न खोजेको चाहिँ होइन, एउटा अनुशासन जस्तै, एउटा आदर गर्ने कुरा जस्तै। त्यस कारणले गर्दा सुलेमान राजाले बुद्धिले आफ्नो घर बनाएको छ र त्यसले आफ्नो 7 खामो गाडेको छ। मैले पहिला बाइबल पढ्दा यसको अर्थ बुझिन। 7 अङ्क सिद्ध अङ्क हो। बाइबलमा 1, 3, 7, 10, 12, 15, 40 को आफ्नै मूल्य र मान्यता छ। कुनै दिन मौका मिल्यो भने यसको व्याख्या गरौँला। 7 अङ्क सिद्ध अङ्क हो। यसकारण 7वटा खामो चाहिँ हरेकको घरमा हुनुपर्छ भनेर सुलेमानले जोड दिँदै हुनुहुन्छ। हामी विश्वासीहरू, हामीले ख्रीष्टको अधीनतालाई स्वीकार गर्नुपर्छ। हामी विश्वासीहरू घरको एउटा मूल्य मान्छेको अधीनतालाई स्वीकार्नुपर्छ। हो, त्यो अधीनतालाई मैले अधीनताको खामो भनेर भनेको छु। फिलिप्पी 2:1-3 मा पनि पावलले एक अर्कालाई आफूभन्दा श्रेष्ठ ठान्ने कुरालाई जोड दिनुभएको कुरा छ। यसले पनि अधीनतालाई बताइरहेको छ। यसले पनि एक अर्काको अधीनमा रहने कुरा, एकले अर्कालाई आदर गर्ने पनि कुरा, एकले अर्कालाई आफूलाई भन्दा बढी श्रेष्ठ ठान्ने कुरालाई जोड दिएको छ। एकजनाले पढिदिनुहोस् न। स्वार्थ वा अहंकारमा फेरि नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। ल हेर्नुहोस् त, नम्रतामा एकले आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान। यसले पनि एउटा एक किसिमको अधीनतालाई स्वीकारिरहेको छ। तिम्रो घरमा जो सदस्य छ
तिमीले आफूले भन्दा अरूलाई ठुलो दर्जामा राख। अधीनता स्वीकार गर। जुन घरमा अधीनता हुँदैन त्यो घरका सम्पूर्ण कुराहरू बिग्रेर जान्छ। अहिले त हामी 21औं शताब्दीमा छौँ। धेरै कुराहरू बिग्रेर गएको छ। संसार एकदमै लोभ्याउने जस्तो भएको छ। युट्युबमा हेर्नुहोस्, आज धेरैजना परिवारहरू बिग्रिरहेको छ। किन भन्दा त्यो घरमा अधीनता नभएको कारणले गर्दा धेरै परिवारहरू बिग्रिरहेको छ। त्यसकारण हामीले हाम्रो परिवारमा, हाम्रो घरको जतिसुकै तपाईँ जस्तोसुकै घरमा तपाईँ बस्दै आउनु भएको छ, त्यो घरमा अधीनताको खाँबो हुन जरुरी छ। तेस्रो नम्बर, छिटो जान्छु किन समय पुग्दैन। तेस्रो नम्बर, शान्तिको खाँबो। यो शान्तिको खाँबो भन्ने चाहिँ यो पवित्र आत्माको गुणहरू हामीले गलाती 5:22 मा पाउँछौँ। त्यहाँ शान्ति भन्ने शब्द चलाइएको छ। त्यो शान्तिको खाँबो हाम्रो घरमा हुन जरुरी छ। यदि हाम्रो घरमा आलिशान महल तपाईँ र मेरो हुन सक्ला, मोटर गाडी हुन सक्ला, घरमा राम्रा फर्निचरहरूदेखि लिएर राम्रा फ्ल्याट टिभीहरू हुन सक्ला, एसी कुलर समय अनुसार मौसम अनुसारको खानापिना दिन सक्ने सबै एभ्रिथिङ सबै कुरा राम्रो होला। तर जो हुनुपर्ने शान्ति हाम्रो परिवारमा छैन भने ती सबै कुराहरूको मूल्य घटेर जान्छ। त्यसकारण सुलेमान राजाले हामीलाई तेस्रो नम्बरको खाँबोलाई शान्तिको खाँबो भनेर भन्न खोज्दै हुनुहुन्छ। भनिन्छ नि, हाम्रो घरमा जस्तोसुकै भए पनि शान्ति चाहिँ हुनुपर्छ है। हामी धेरै पटक अन्य जातिमा पनि यो कुरा लागू हुन्छ, हामी विश्वासीहरूमा पनि यो कुरा लागू हुन्छ। जस्तै भए पनि घरमा शान्ति चाहिँ चाहिन्छ हो भन्छौँ हामीहरू। त्यसकारण हाम्रो घर कस्तो छ त्यो ठुलो कुरो होइन, तर हाम्रो घरमा शान्ति छ कि छैन त्यो चाहिँ ठुलो कुरा हो। हाम्रो घर कुन डिजाइनले बनेको छ त्यो ठुलो कुरो होइन, तर हाम्रो घरभित्र शान्तिको पिल्लर छ कि छैन यो चाहिँ ठुलो कुरा हो। त्यसकारण मेरा प्रियहरू, हामीले हाम्रो घर निर्माण गर्दै गर्दा हामीले शान्तिको खाँबो हामीले गाड्नै पर्छ। शान्तिको खाँबो हाम्रो घरमा हुनै पर्छ। यदि शान्तिको खाँबो भइदिएन भने हाम्रो परिवारमा अशान्ति नै अशान्ति, भद्रगोल नै भद्रगोल भएर जान्छ। अनि भद्रगोल नै भद्रगोल भएको घर कुनै भ्यालु हुँदैन। हामी विश्वासीहरूले यी सबै कुरालाई स्वीकार गर्नुपर्छ र विचार गर्नुपर्छ र हामी सबैले एकपटक विचार गरौँ कि मेरो घर कस्तो छ भन्दा पनि मेरो परिवारमा शान्तिको पिल्लर छ कि छैन। यो चाहिँ हामीले विचार पुर्याउने कुरा छ। त्यसले गर्दा हामीले हाम्रो घरमा अनिवार्य कम्पलसरी हामीले हाम्रो घरमा शान्तिको पिल्लर, शान्तिको खाँबो गाड्नै पर्छ। शान्तिको पिल्लर जोड्नै पर्छ। शान्तिको खाँबो हुनै पर्छ। त्यस कारणले गर्दा आज म तपाईँलाई वचनबाट जोड दिन चाहन्छु। बुद्धिले आफ्नो घर बनाएको छ र त्यसले आफ्नो 7वटा खाँबो गाडेको छ। त्यसकारण म तपाईँहरूको बीचमा वचनबाट यही नै प्रेरणा दिन चाहन्छु। चौथो नम्बर म तपाईँहरूको बीचमा राख्न चाहन्छु। सुलेमान राजाले हामीलाई 7वटा खाँबोको कुरा गर्दै गर्दा चौथो नम्बरमा मैले मेलमिलापको खाँबो भनेर भनेको छु। मेलमिलापको खाँबो। घर झोपडी होस् वा महल, हाम्रो घरमा मेलमिलाप हुन आवश्यक छ। इङ्ग्लिसमा घरलाई हाउस पनि भन्छ, घरलाई होम पनि भन्छ। HOUSE, हाउस। हाउस र होम भनेको चाहिँ दुईटै घर हो, तर यसको अर्थ र माने फरक छ। याद गर्नुहोस् है, हाउस भनेको रित्तो घर, होम भनेको बच्चादेखि वृद्धसम्म अटाएको घर। फेरि दोहोऱ्याइदिन्छु, हाउस भनेको रित्तो घर जहाँ परिवार बस्दैन, जहाँ कोही व्यक्ति पनि बसोबास गर्दैन, त्यो रित्तो घर छ, त्यो घरलाई हाउस भन्छ इङ्ग्लिसमा। होम, HOME, होम। होमको अर्थ हुन्छ त्यहाँ बाजेदेखि लिएर पलाती सलातीसम्मको व्यक्ति पनि मिलेर बसेको हुन्छ। हो, त्यो घरलाई
मेलमिलापको खाँबो बनेको। अहिले त घर त छोराले बिहा गर्ने बित्तिकै 1 वर्षमा बुहारी लिएर बाउ छोडेर गइसक्या हुन्छ के। मिल्नै सक्दैन एउटा परिवारमा। मैले कमै यस्तो घर देखेको छु जुन ठाउँमा बाजेदेखि लिएर बच्चासम्मको व्यक्ति त्यहाँ पाइन्छ। घरमा 4 भाइ 5 भाइ भयो भने जेठो बुढी टिपेर एकातिर हिँड्छ, माइलो बुढी टिपेर एकातिर हिँड्छ। साइलो गर्दा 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 बाबुआमा बाध्य भएर कान्छोसँग बस्नुपर्ने। हाम्रो नेपालको परिप्रेक्ष्यको कुरा गर्दैछु मैले। तर यो घरभित्र आज एउटा फ्यामिली हटाउन सकिरहेको छ। के कारण थाहा छ? मेलमिलाप नभएको कारणले गर्दा। हिजो त्यही घरमा मेलमिलाप थियो, तर आज त्यही घरमा फुट छ। किन? किनकि एक अर्का बीचमा मेल छैन। बाइबलले मत्तीको पुस्तकमा डाँडाको उपदेशमा धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू स्वर्गको राज्य, तिनीहरूको परमेश्वरका छोराछोरी हुन् भनेर लेखिएको छ। त्यसकारण मेलमिलाप हाम्रो घरमा अनिवार्य कम्पलसरी चाहिन्छ। हाम्रो घर रित्तो भएर काम लाग्दैन। हाम्रो घरलाई हामीले होम बनाउनु पर्छ। भन्नुहोस् आमेन। हो, हाउस बनाएर काम छैन। हाउस बनाएर काम छैन। हाम्रो घरलाई होम बनाउनु पर्छ। अनि होमलाई बनाउनको लागि हाम्रो घरमा के गाड्नु पर्छ? मेलमिलापको खाँबो गाड्नु पर्छ। मेलमिलापको खाँबो हुनु पर्यो। बुहारी मिल्नु पर्यो, भाइ मिल्न पर्यो। मिल्दैन आज 21औं शताब्दीमा, यो संसारको युगमा मिल्दैन मान्छे आजकल। किन मिल्दैन भन्दा त्यहाँ रिस हुन्छ, त्यहाँ डाहा हुन्छ। मेरो जेठो दाइले यति कमायो भन्ने हुन्छ, जेठी बुहारीले यति काम गर्यो माइलीले गरे, अथवा माइलीले गरी जेठीले गरेन, मैले यति धेरै काम। एक किसिमको त्यहाँ भद्रगोलता आउन सुरु गर्छ। अनि बाउले जुन सपना देखेको हुन्छ त्यो परिवारलाई एउटा सुन्दर फ्यामिली बनाउने, होम बनाउने, अनि आज हाउसबाट सुरु भएर होममा टुङ्गिनु पर्ने, होमबाट टुङ्गेर हाउस भइरहेको छ आजकल। त्यसकारण हाम्रो घरमा यदि मेलमिलापको खाँबो यदि हामीले गाडेका छौँ भने हाम्रो परिवार होम बन्दछ। हाम्रो परिवारमा बाजेदेखि लिएर बच्चा त्यहाँ भेटिन्छ। त्यो घर कति मजाको आनन्दित घर होला, विचार गर्नुहोस् त। त्यो घरमा सबै भेटिन्छ। कहिले कहिले हिन्दी सिनेमा हेर्दाखेरि त्यो ठुलो घरको त्यो देखिन्छ कि त्यहाँनिर ठुलो फ्यामिली अटाइरहेको देखाउँछ कि। फिल्ममा मात्रै हेर्न पाइन्छ, घर आएर हेर्नै पाइँदैन। तर मेरो चाहना, प्रभुको चाहना, एउटा घरमा सबैजना मिलेर बस्नुपर्छ भनेर परमेश्वर चाहनुहुन्छ। बाइबलमा उपदेशकको पुस्तकमा सुलेमान राजाले भन्नुहुन्छ, जसको घरमा जसको घरको धुरी चाहिँ बिग्रिन्छ त्यो ठाउँ चुन्छ भनेर लेखेको छ। त्यसकारण हाम्रो घरको धुरी, हामीले धुरी खामो भन्थ्यौँ हिजोको दिनमा, पहिलाको दिनमा, तर अहिले म त्यसलाई मेलमिलापको खामो भन्छु, प्रेमको खामो भन्छु, मैले त्यसलाई अधीनताको खामो भन्छु, त्यसलाई मैले शान्तिको खामो भन्छु, मैले त्यसलाई मेलमिलापको खामो भन्छु। यो खामोको अभावमा घर जहिले पनि रिक्त हुन्छ, अपूर्ण हुन्छ। यो खामोको अभावमा हाम्रो घर सुना सुना हुन्छ। तर यो कुरा यदि हाम्रो घरमा हामीले जोड्यौँ भने निश्चय नै तपाईँ र मेरो घर सुन्दर, बाहिरबाट मात्र होइन भित्रैबाट सुन्दर हुन्छ। हितोपदेश 24 अध्यायमा सुलेमान राजाले त्यहाँनिर घरको चर्चा गर्नुहुन्छ। सुन्दर कोठाहरू भनेर त्यहाँ लेखिएको छ। 24को 2-3 पदतिर त्यहाँ सम्भवतः त्यहाँ लेखिएको हुनुपर्छ। हाम्रो घरमा अनिवार्य मेलमिलापको खामो हुन जरुरी छ। 5 नम्बर म तपाईहरुको बीचमा राख्न चाहन्छु विश्वासको खामो। विश्वासको खामो, यो विश्वासको खामो पनि कम्पलसरी चाहिन्छ। यदि छोरालाई बाउ र बाउलाई छोराप्रति विश्वास भएन भने, श्रीमतीलाई श्रीमान र श्रीमानलाई श्रीमतीप्रति विश्वास भएन भने, छोराछोरीप्रति बाउ र बाउप्रति छोराप्रति विश्वास भएन भने त्यो परिवार धेरै दिनसम्म टिक्दैन। त्यो परिवारभित्र एक अर्काप्रति विश्वास हुनुपर्छ। विश्वास भएन भने त्यो परिवारको मूल्य घटेर जान्छ। हाम्रो परिवारमा छोराछोरीले बाउआमालाई विश्वास गर्ने वातावरण बनाउनुपर्छ। ठुलो फ्यामिलीमा एक अर्काप्रति विश्वास गर्ने वातावरण बनाउनुपर्छ। हामीले ख्रीष्टलाई त विश्वास गर्छौं, हामीलाई शंका छैन, तर हाम्रो परिवारमा एक अर्काप्रति पनि विश्वास हुनुपर्छ।
विश्वासको खामो भनेर मैले कतिवटा पुस्तकहरू पनि मैले पढेको छु। हाम्रो घरको पिल्लरमा विश्वासको जग र विश्वासको खामो यदि हामीले गाडेनौँ भने विश्वासै नभएको घरमा कसरी बस्नु? त्यो घर धेरै लामो समयसम्म टिक्न सक्दैन, चल्न सक्दैन। एउटा श्रीमतीले आफ्नो श्रीमानलाई शङ्का मात्रै गर्छ भने त्यो परिवार सधैँभरि अगाडि बढ्न सक्दैन। हाम्रो घरमा सानादेखि लिएर ठुला, जो होमको कुरा गरेँ मैले, हामी सानोदेखि ठुला व्यक्तिहरू सबैजना अटाउने घरमा एक अर्काप्रति विश्वास पनि हुन जरुरी छ। हाम्रो घरमा विश्वास, तपाईँले भन्नुहुन्छ नेपालमा भाइ फुटे गवार लुटे भन्छ। हाम्रो घरमा एक अर्काको विश्वास भएन भने छिमेकीको कुरा काट्न गइहाल्छौँ हामी। सासूलाई बुहारीको विश्वास छैन, बुहारीलाई सासूको विश्वास छैन। अनि विश्वास नभइसकेपछि आफ्नो मनको कुरो कसलाई गर्छ थाहा छ तपाईँलाई? छिमेकमा गएर, शत्रुको अगाडि गएर कुरा गर्छ। आज अधिकांश हाम्रो समाजमा हाम्रो घरको कुरा के छ भनेर सोध्ने भने घरमा सोध्न पर्दैन, छिमेकमा गएर सोध्यो भने थाहा भइहाल्छ। ब्याङ्कमा कति पैसा छ घरको मान्छेलाई थाहा हुन्न, छिमेकलाई थाहा हुन्छ। कतिजना हाँस्दै हुनुहुन्छ। हाम्रो घरमा खाँटी कुरो भित्री कुरो के हो भनेर सोध्नु पर्यो भने घरको बाउलाई थाहा हुँदैन, छिमेकलाई गरेर सबै डिटेल्स बताइदिन्छ उसले। शेक्सपियर भन्ने एकजना साहित्यकारले यसरी भन्नुभएको थियो कि, म पुस्तकहरू पनि पढ्छु, शेक्सपियरले यसरी लेखेका छन्, मलाई तिम्रो बारेमा मलाई केही पनि नबताऊ, तर तिम्रो साथीहरू 5 जना साथीको विषयमा मलाई बताइदियो, म तिम्रो बारेमा बताइदिन्छु अरे। अब म कोसँग संगत गर्दैछु भनेर संगतको आधारमा त्यो मान्छेको सबै बताइदिएपछि म कस्तो छु भनेर बताइदिन्छन् अरे, त्यो बताउन मिल्छ अरे। भने जस्तै हाम्रो घरमा के कस्तो चलिरहेको छ भन्ने कुरा घरकोलाई थाहा हुँदैन, तर परमेश्वरलाई थाहा हुन्छ। मेरो सम्पत्ति कति छ, मेरो धन कति छ, हाम्रो घरको के अरे लुकाउनु पर्ने कुरा के छ, त्यो कुरा चाहिँ हामीलाई छिमेकमा पाइन्छ। किन छिमेकमा गएको कुरा तपाईँलाई थाहा छ? विश्वास नभएर। विश्वासको अभावमा ऊ शत्रु कहाँ जान्छ, विश्वासको अभावमा ऊ छिमेकमा गएर कुरा काट्छ। यदि विश्वास हुँदो हो त आफ्नो मनको कुरो आफ्नो सासूसँग खोल्नु पर्ने, आफ्नो बुहारीसँग खोल्नु पर्ने, आफ्नो छोरीसँग खोल्नु पर्ने, आफ्नो छोरासँग खोल्नु पर्ने, आफ्नो कुटुम्बसँग खोल्नु पर्ने। किन पराई कहाँ गएर खोल्नु पर्ने? किनकि उसलाई विश्वास भएन। मैले त यस्तो घर पनि देखेको छु, एउटै घरमा 2-3टा फ्यामिली बस्छन्, अनि एउटा कोठा 2टा कोठा गरेर बाँडेको हुन्छ, अनि बाँडेपछि त्यो घरको एउटा मानव उदाहरणको लागि एउटा कोठाको ताला चाबी लगाउँछ, लगाएर त्यही घरको बाबुलाई ताला दिन्न, पल्लो घरको छिमेकीलाई ताला दिएर सुम्पेर बजार जान्छ। मैले देखेको छु। त्यो घरको मुली जो बाउ छ, जो आमा छ, जो सासू छ, त्यो सासूलाई ताला दिन्ने, छिमेकमा गएर ताला दिनु विश्वासै छैन। ताला राखिदिनु है, म ढिलो आउनु पर्यो कुखुरा थुनिदिनु है, सासूलाई भन्दै, बाउलाई भन्दै, आमालाई भन्दै, बुहारीलाई भन्दै, छिमेकलाई भन्छ। किन थाहा छ? विश्वासको अभावमा। त्यही भएर म तपाईँलाई आज वचनद्वारा उत्साह दिन चाहन्छु। हाम्रो घर कस्तो छ? टिनको खरको कस्तो छ? कटेरो छ, झुपडी छ, नो प्रब्लम। महल छ, नो प्रब्लम। तर हाम्रो घरमा विश्वासको खाँबो भन्नु सबैले आमेन। विश्वासको खाँबो हुन जरुरी छ। बुद्धिले आफ्नो घर बनाएको छ र त्यसले आफ्नो 7वटा खाँबो गाडेको छ। हो, यो 7वटा खाँबो मध्येको एउटा खाँबो हो विश्वासको खाँबो। विश्वासको खाँबो। 6औं नम्बर म तपाईहरुको बीचमा अगाडि जान चाहन्छु। मैले 6औं नम्बरमा बाइबलमा अध्ययन गरेर, प्रार्थना गरेर, अगुवाई मागेर मैले सबै कुराहरू रिसर्च गरेर तपाईहरुको बीचमा अगुवाईका साथ बोल्दैछु। 6औं नम्बरको खाँबो सत्यताको खाँबो। सत्यतै नभएको घरको के भ्यालु? जुन घरमा सत्यता नै, हामी विश्वासीहरू, हामी अरूको घरको कुरा गरिरहेको छैन। मैले हामी विश्वासको घरानाको घरभित्र सत्यता त हुनै पर्छ, पवित्रता हुनै पर्छ। यदि त्यो घरको मुली घरमा बाहिरपट्टि सत्य देखाउने, भित्रपट्टि सत्य नदेखाउने हो भने त काम लाग्दैन। त्यसकारण हाम्रो घर सत्यताको खाँबोमा अडिएको हुनुपर्छ। बाइबलको वचनमा आधारितमा रहेर, वचन सत्य छ जहिले पनि, वचनमा आधारित, सत्यतामा आधारित भएको हाम्रो घर हुनुपर्छ। तपाईको घरमा भाका कट्टा कस्तो जोड्नु भएको छ, फर्निचर कस्तो राख्नु भएको छ, त्यो ठुलो कुरो होइन। तर तपाईँ मेरो घरमा सत्यता चल्छ कि चल्दैन?
बाउमा, आमामा, छोरामा, छोरीमा, हजुरबाउमा, हजुरआमामा त्यो घरमा सत्यता छ कि छैन? साँचो सत्यता, ख्रीष्टप्रतिको सत्यता, एउटा पवित्रताको जीवन, सत्यताको जीवन त्यो घरमा छ कि छैन? त्यो घरमा जोड्नै पर्ने पिल्लरको कुरामा आज तपाईँहरूको बिचमा गर्दैछु। हाम्रो घर सत्यतामा अडिएको हुनुपर्छ। सतमा अडियो, हाम्रो संसारिक हिसाबले सत भन्छ कि सतमा अडिएको हुनुपर्छ भन्छन् बुढापाकाले पनि। हो, हामी विश्वासका घरना हौ। हाम्रो घरमा प्रेमको खाँबो मात्रै भएर पनि पुग्दैन, मेलमिलापको खाँबो मात्रै भएर पनि पुग्दैन। हाम्रो घरमा सत्यताको खाँबो पनि हुन जरुरी छ। बिना सत्यता हामीले ख्रीष्टलाई देख्न सक्दैनौँ। बिना पवित्रता हामी ख्रीष्टलाई देख्न सक्दैनौँ। बिना सत्यता हाम्रो परिवारबाट परमेश्वरको आराधनामाथि जाँदैन। हाम्रो घरमा सत्यताको खाँबो अत्यन्तै आवश्यक छ। त्यसकारण आज म तपाईँलाई वचनबाट उत्साह दिन चाहन्छु। तपाईँ मेरो घर कस्तो छ यो ठुलो कुरो होइन, तर तपाईँ मेरो घरमा यो 7वटा खाँबो छ कि छैन यो चाहिँ हामीले विचार गर्ने कुरा छ। त्यसकारण हाम्रो घरमा सत्य बोल्ने, सत्य सिकाउने, सत्य बताउने, सत्यताको पक्षमा वकालत गर्ने, सत्यताको पक्षमा अडान लिने हाम्रो घर हुनुपर्छ। आज हाम्रो कतिवटा घरहरूमा सत्यता सिकाइन्न, सत्यता बोलिन्न। बाउ झुट बोलिदिन्छ, आमा झुट बोलिदिन्छ, अनि त्यो घरमा सत्यतै हुँदैन। त्यसपछि त्यो घरको सबैले पनि त्यस्तै झुटो कुरो सिकिदिन्छ। त्यो घर भत्किन बेर लाग्दैन। मत्ती 7 अध्यायमा 2 प्रकारको घर जबको कुरा गरेको छ। हुन त त्यो वचनसँग सम्बन्धित कुरा हो, तर पनि त्यहाँ चट्टानमाथि बनाएको र बालुवा बनाएको घर छ। यदि तपाईँले मैले चट्टानमाथि घर बनाउँदैछौँ भने त्यो घरमा तपाईँले जोड्नु पर्ने सत्यता। पाउलले रोमको जेलबाट सम्भवतः 64 अडीतिर पत्र लेख्दा सत्यताको कम्मर भनेर पनि भनेका छन्। त्यो शरीरको यो कम्मर भनेको चाहिँ माथि टाउकोदेखि लिएर खुट्टासम्मको बिचको सेन्टर भाग हो। सेन्टर भाग नै सत्यताले कसिएको हुनुपर्छ भनेर पावलले जोड दिन्छन्। यसकारण हाम्रो घरको सेन्टर अथवा हाम्रो घरको धुरीभित्र, हाम्रो भवनभित्र सत्य बोल्ने ओठ, सत्य सिकाउने ओठ, सत्यको पक्षमा लिने ओठ हुन जरुरी छ। सत्यताको पक्षमा वकालत गर्ने घर हुनुपर्छ। मैले मेरो घरमा मैले सके जति, मेरो विवेकले भ्याए जति मैले सत्य कुरा सिकाइदिएको छु। सुनुन् नसुन् त्यो आफ्नो ठाउँमा छ, गरौँ नगरौँ त्यो आफ्नो ठाउँमा छ, तर हामीले सत्य कुरा चाहिँ सुनाउनै पर्छ, सिकाउनै पर्छ, सिक्नु पनि पर्छ। र हाम्रो घरमा बाहिर मान्छेले हेर्दा सत्यता देखिनुपर्छ। तपाईँ मेरो घरभित्र कोही मान्छे आउँछ, संसारिक मान्छे पीडाले आउँछ, दुःखले आउँछ, तपाईँको घरभित्र आउँदा उसलाई यस्तो महसुस होस् कि शान्तिको महसुस होस्। त्यो घरभित्र पाउँदा विश्वास गर्ने आधार बनोस्। त्यो घरभित्र एक किसिमको सत्यता बोलिरहोस् कुना कुनाबाट है। अनि बाहिरी मान्छेले गवाई दिन सकौँ त्यो घरमा त सत्यको पक्षमा लड्छन् है, सत्य त्यो घर त सत्यमा अडिएको छ है, त्यो घरका बाउ आमा सबै सत्यको पक्षमा छन् है, सत्य कुरा गर्छन् है, सत्य बोल्छन् है, सत्य गर्छन् है भनेर बाहिरी मान्छेले हाम्रो बयान गरेको हुनुपर्छ। मैले धेरै पटक भनेको छु, मलाई अन्य जाति मध्ये कतिजनाले तसँग हरि छ भनेर भनिरहेको, अन्य जातिले भनेको कुरा मैले कतिचोटि चर्चा गरिसकेको छु। हामीभित्र भएको चर्चा, उनीहरूले हरि भनेको चाहिँ हाम्रो भाषाले पवित्र आत्मा, ईश्वरको बास, पवित्र आत्माको बास भन्न खोजेको। त्यस्तै हामीभित्र भएको कुरा बाहिरी मान्छेले देख्न पाउनुपर्छ। हामीभित्र भएको सत्यताको खाँबो छ भने बाहिरी मान्छेले अनुभव गर्न पाउनुपर्छ कि यो घरमा सत्यता छ, सत्यता कायम छ, सत्यता बोल्ने घर हो भनेर न्याय माग्न आउने घर पनि तपाईँ मेरो हुनुपर्छ। यदि तपाईँले कसैको पक्षमा गवाई दिँदै हुनुहुन्छ भने बाहिरी मान्छेले भन्न सकुन् त्यसले चाहिँ जस्तोसुकै परिस्थिति आए पनि सत्यकै पक्षमा बोल्छ है। त्यो घर सत्यतामा अडिएको पनि हुनुपर्छ। त्यसकारण अनिवार्य कम्पलसरी तपाईँ मेरो घर सत्यतामा अडिएको हुनुपर्छ, जसलाई मैले 6औं नम्बरमा सत्यताको खाँबो भनेर मैले शीर्षक बनाएको छु। 7 नम्बर अथवा अन्तिम नम्बर चाहिँ आज्ञाकारिताको खाँबो। आज्ञाकारिता। अब यो 6 चिज सबै भयो, प्रेम भयो, अधीनता भयो,
शान्तिको भयो, मेलमिलापको भयो, होइन, यी सबै विश्वासको खामो भयो, यो सबै खामो भयो। अब आज्ञा पालनै छैन। बाइबलले आज्ञा पालनलाई बडो जोड दिन्छ। सुलेमान राजाले त उपदेशको पुस्तक पढ सबै कुरो सिद्ध्याएर 12 अध्यायमा गएर सबै कुराको कन्क्लुजन परमेश्वरको आज्ञा पालन नै भनेर टुङ्ग्याएका छन्। र प्रभु यीशुले मत्ती 7:21 मा पनि आज्ञाकारितामा बाटामै हामी प्रभुको राज्यमा जान्छौँ भनेर पनि भन्नुभएको छ। प्रभु प्रभु भनेर फाइदा छैन, आज्ञा पालन गर्नु पर्यो। एउटा परिवारमा बाउले भनेको कुरा आमाले मान्दैन, आमाले भनेको बाउले मान्दैन, छोराले मान्दैन, बुहारीले मान्दैन। परिवारभित्र एक किसिमले आज्ञा पालनै छैन। के गर्ने, भोलिको कुरा के गर्ने, भोलि कसरी को कहाँ जाने भन्ने कुरा मिटिङ बसेर तैँले भोलि यो काम गर्ने, भोलि तैँले यो काम गर्ने, भोलि तैँले यो गर्ने भनेर एउटा निर्णय गरिन्छ। त्यो निर्णय गरेको कुरालाई चाहिँ सबैले आज्ञा पालन गरिदिनुपर्छ, आज्ञाकारी भइदिनुपर्छ। अनि आज्ञाकारी भइदियो भने चाहिँ त्यो परिवार अगाडि बढ्न एकदमै सजिलो हुन्छ। आज्ञा पालन भनेको सानो कुरा होइन, 4वटा अक्षरले बनेको छ आज्ञा पालन। 5वटा अक्षरले बनेको आज्ञा पालन छ, यो अत्यन्तै ठुलो कुरा हो। र बाइबलले आज्ञा पालनलाई बडो ठुलो दर्जामा राखेको छ। अनि हाम्रो घरमा पनि आज्ञा पालन, जे कुरो घरको निर्णयमा आएको छ, जो कुरो घरका गार्जियनहरूले, घरका बुजुर्गहरूले जे कुरा ल्याएका छन्, त्यो कुरालाई छोराले, बुहारीले सबैले पालन गरिदिनुपर्छ। हाम्रो घरमा आज्ञा पालन छ कि छैन, आज्ञाकारिता छ कि छैन? यदि आज्ञाकारिता छैन भने हाम्रो घरमा आज्ञाकारिताको खाँबो हामीले जोड्नै पर्छ। त्यो भएर सुलेमान राजाले भन्नुहुन्छ, बुद्धिले आफ्नो घर बनाएको छ र त्यसले आफ्नो 7वटा खाँबो गाडेको छ। अनि यो 7वटा खाँबो चाहिँ मैले आज तपाईँलाई बताएको छु। हेर्दा यो घर हाम्रो सुन्दर बनेको छ र अब 7वटा यी तत्त्वहरू पनि यो परिवारमा जोडिन्छ, मेरो परिवारमा पनि जोडिन्छ, हामी सबैको परिवारमा पनि यो 7वटा खाँबो जोडिन्छ भने म त्यो घरलाई पर्फेक्ट घर भन्न चाहन्छु। आमेन। त्यो घर परमेश्वरको दृष्टिकोणमा पर्फेक्ट हाउस हो, पर्फेक्ट होम हो, पर्फेक्ट घर हो त्यो। अनि यो घरलाई परमेश्वरले घर भन्नुहुन्छ। गिटी बालुवाले मात्रै बनाएको घरलाई घर भनिँदैन। सालकै खामो ठुलो 12x12 को खामो हालेर मात्रै घर राम्रो हुने होइन। घर राम्रो हुनुको पछाडि हाम्रो घरमा यो तत्त्वहरू घर भनेको त बाहिरबाट देख्ने आवरण हो। यो त घर भनेको वास्तवमा जस्तो हाम्रो चर्च भवन हुन्छ नि, त्यो चर्च भवन भनेको एउटा भवन मात्रै हो, तर बोलाइएको समूह जसलाई एक्लेसिया भनिन्छ, बोलाइएकाहरूको समूह नै चर्च हो। त्यस्तै यो घरको व्यक्तिहरू नै घर हो कि। त्यसकारण यो घरहरूको व्यक्तिहरूको चाहिँ पिल्लर चाहिँ यो 7वटा पिल्लर घरहरूको व्यक्तिको पिल्लरमा हुनुपर्छ। मेरो घरको, हामी सबैको घरको जीवनमा यो 7वटा पिल्लरको अभाव भयो भने कहीँ न कहीँ त्यो घर अधुरो र अपुरो बन्न थाल्छ। र त्यो घरमा अशान्ति, फुट, झैझगडा, तनाव, श्राप र विभिन्न प्रकारको बेमेलताहरू उत्पन्न हुन्छ। मैले एउटा हिन्दी सिनेमा हेरेको थिएँ, यो बताएर म अन्त गर्न चाहन्छु। मैले हिन्दी सिनेमाको त्यो के सिनेमा थियो मैले बिर्सेँ, धेरै वर्ष पहिला मैले एउटा सिनेमा हेरेको थिएँ। त्यो घटना तपाईँलाई बताउनु मन पर्यो। त्यो सिनेमाको कलाकार जसलाई हिरो भनिन्छ, हिरोनी भनिन्छ, हिरो चाहिँ एकदमै गरिब हुन्छ, हिरोइन चाहिँ अत्यन्तै धनाढ्य हुन्छ। हिरोनीको आमा मरिसकेको हुन्छ, बाउले अर्को श्रीमती बिहा गरेको हुन्छ, सम्पत्ति बेसुमार हुन्छ, 10 तल्ला भन्दा ठुलो उसको घर हुन्छ। अनि हिरो भन्ने व्यक्ति चाहिँ जहिले पनि फुटपाथमा बस्छ। उसलाई आफ्नो जीविकोपार्जन गर्न पनि धौधौ छ। अनि यस्तो घटना घट्छ, दुईटाको बिचमा माया प्रीति बढ्दै जान्छ। धनको लोभले त होइन, बढ्दै गइसकेपछि एक दिन हिरोनीलाई थाहै नदेखिन गेटबाट नआइकन ऊ चाहिँ तलको पछाडिपट्टिको त्यो पाइपबाट चढ्दै 10 तल्ला माथि जान्छ, लुकेर झ्यालबाट। अनि पहिलो पटक ऊ 10 तल्लामा यसरी चढेर जान्छ। अनि माथि गइसकेपछि ऊ झ्यालबाट यसरी चियाएर हेर्छ र कसो गरेर झ्यालबाट फुत्त त्यहाँ जान्छ। यसो गरेर हेरेको त्यसले अनौठो दृश्य देख्छ त्यहाँनिर। अनि उसले त्यहाँनिर बेसुमार त्यहाँ झगडा भएको देख्छ।
हिरोनीको बाउ सौतेनी आमाको बीचमा मारामारी भएको, तत्त मम भएको, रोएको कोलाहल बाउले रक्सी खाएर आएको हुन्छ। सौतेनी आमासँग तत्त र मम भएको हुन्छ। छोरी बाउको बीचमा, आमा छोरीको बीचमा तत्त मम भएको हुन्छ। त्यस पछाडि अनि त्यो हिरोइन पनि रोइरहेको हुन्छ। बडो त्यहाँ एकदमै अशान्तिको वातावरण, बडो नराम्रो दृश्य उसले त्यहाँ देख्छ। अनि रुने धुवाउने काम सिद्धिन्छ। बाउ आमा आफ्नो कोठातिर जान्छन् अनि हिरोइन रोँदै आफ्नो कोठामा आउँछ। अनि त कहाँबाट आइस भन्दा म आज झ्यालबाट आएको, तँलाई सरप्राइज दिन्छु भनेर। अनि त्यो हिरो भन्ने व्यक्तिले चाहिँ उसले यसरी भन्छ, मलाई लाग्थ्यो ठुलो ठुलो घरमा बडो आनन्द हुन्छ होला, बडो शान्तिपूर्ण वातावरण हुन्छ होला, ठुला ठुला मान्छेहरूको हृदय ठुलो ठुलो हुन्छ होला, ठुलो घरमा बडो शान्ति हुन्छ होला। हामी फुटपाथमा बस्ने मान्छेहरूलाई, पैसाको अभाव भएका व्यक्तिहरूलाई जहिले पनि हामीलाई अशान्ति भइरहन्छ। हामीलाई समयअनुसारको लुगा हुँदैन, हामीले मौसम अनुसारको खाना हुँदैन। तर ठुलो ठुला धनाढ्यहरू त ठुलो ठुलो गाडीमा हिँड्छन्, ठुलो ठुलो घरमा कति खुसी हुँदो होला, कति आनन्द हुँदो होला, कस्तो अचम्मको स्वर्गीय वातावरण हुन्छ होला भनेर मैले सोच्ने गर्थेँ। तर आज मेरो भ्रम टुटेर गयो, किनकि वास्तवमा घर ठुलो हुँदैमा, गाडी ठुलो हुँदैमा, राम्रो अनुहार हुँदैमा, राम्रो कपडा लाउँदैमा, राम्रो बोल्दैमा मान्छेको घर राम्रो हुँदो रहेनछ। बरु तेरो यो आलिसान 10 तल्लाको महल भन्दा मेरो फुटपाथ नै राम्रो छ। त्यहाँनिर बरु मैले मिठो मुखले खाना खान्छु, त्यहाँ मेरो मिठा मलाई मेरो निम्ति मर्ने साथीहरू छन्, मेरोलाई सहायता गर्ने साथीहरू छन्। हाम्रो साथीको बिचमा अत्यन्तै प्रेम छ। मलाई यदि कसैले हिर्काउन पिट्न आयो भने मेरा साथीहरूले यति प्रेम गर्छन् कि मेरो लागि प्राण पनि दिन जान्छन्। तर तेरो घरमा त आज तेरो प्राण लिन्छु भन्छ तेरो घरमा। अनि मेरो आज भ्रम टुटेर गयो। वास्तवमा महल ठुलो बन्दैमा, राम्रो कपडा लाउँदैमा, राम्रो गाडी चढ्दैमा, राम्रो मुहार हुँदैमा परिवार राम्रो हुँदो रहेनछ भनेर त्यो कलाकारले भन्छ। याद गर्नुहोस्, हाम्रो घर बाहिरी सुन्दरताले मात्रै सजिएको हुँदैन। हाम्रो घरमा यी 7वटा खाँबो अनिवार्य रूपमा बाइबलले माग गर्दछ। जब यो 7वटा खाँबो हाम्रो घरमा हुन्छ नि, तब हाम्रो घर, यस पृथ्वीको पार्थिव डेरा, यस पृथ्वीको यो भवन एकदमै पूर्ण घर बन्न पुग्छ। यसकारण मलाई आशा छ, मलाई विश्वास छ, यस घरमा यी 7वटा खाँबो परमेश्वरले दिनुहुनेछ। आमेन। यस घरमा यदि आज हामी विचार गरौँ, मेरो घरमा साँच्चै नै कति सानो छ, ठुलो छ, त्यो ठुलो कुरो रहेनछ। के मेरो घरमा एक अर्काप्रति विश्वास छ त? के मेरो घरमा एक अर्काप्रति प्रेम छ त? के हाम्रो घरमा एक अर्काप्रति मेलमिलाप छ त? के एक अर्काप्रति हाम्रो बिचमा सत्यता छ त? के हाम्रो घरमा अधीनता छ त? के हाम्रो घरमा आज्ञाकारिता छ त? यदि छैन भने हामीले आजैबाट यो खाँबोहरू जोड्न सुरु गरौँ। यो खाँबोको अभावमा हाम्रो घर रित्तो सुनो हुन जाँदछ। तर यो 7वटा पिल्लरको उपस्थितिमा हाम्रो घर यस पृथ्वीको स्वर्गीय वातावरणमा बन्नेछ। म हितोपदेश 9 अध्यायको 1 पद पढेर अन्त्य गर्न चाहन्छु। यहाँनिर अघि भर्खर हामीले पढ्यौँ र फेरि पनि तपाईँहरूको बिचमा पढेर म यो खण्डलाई यतिकै राख्न चाहन्छु। मलाई आशा छ आजको वचनले तपाईँलाई आशिषित तुल्याउनेछ। युट्युबमा पनि हेर्नुहुनेले यो वचनबाट प्रेरणा लिनुहुनेछ र आफ्नो घरमा 7वटा पिल्लर गाँच्न सुरु गर्नुहुनेछ। बुद्धिले आफ्नो घर बनाएको छ, त्यसले आफ्ना 7 खामा गाडेको छ। सबैले भन्नुहोस् आमेन। आज हामी समर्पणको प्रार्थना गर्दा हामी प्रभुसँग भन्नेछौँ, प्रभु यस घरमा 7वटा खामो जुटाउनुहोस्। हे प्रभु यस घरमा 7वटा पिल्लर स्थापित होस्। यस घरमा होइन, हामी सबैको घरमा 7वटा खामो अनिवार्य रूपमा हाम्रो घरमा आएको होस् र यो घर, मेरो घर, हामी सबै विश्वासीहरूको घर मजबुत हुन सकोस् र त्यो घर स्वर्गीय वातावरण हुन सकोस् भन्दै आजको वचनबाट विश्राम लिन चाहन्छु। धैर्यताका साथ सुनिदिनु भएको लागि तपाईलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भन्दै वचनबाट विश्राम लिन चाहन्छु। धन्यवाद। जय मसीह। शालोम।